चाहन्छु। धेरै धेरै शुभकामना छ तपाईँहरूको अधिवेशन भव्यताका साथ सफल होस्। मैले विश्वास लिएको छु यो अधिवेशन सफल हुने नै छ, सफल हुनै पनि पर्दछ। र मुख्य कुरा यस अधिवेशनले वैचारिक रूपमा संगठनलाई स्पष्ट पार्न पर्दछ। यस अधिवेशनमा अलिकति समीक्षा, अलिकति चर्चा र आगामी दिनमा कसरी अगाडि जाने भन्ने यो कतिपय पार्टीका महाधिवेशनहरू जस्तो नेतृत्व मात्रै छान्ने होइन कि त्यसमा नीति पनि हुनुपर्दछ। नीति बिनाको संगठन बजार जस्तो हुन्छ। बजारमा कोही केही बेच्न गएका हुन्छन्, कोही केही बेच्न गएका हुन्छन्, फरक फरक चिज बेच्न गएका हुन्छन् र जानेहरू पनि किन्न फरक फरक चिज किन्न गएका हुन्छन्। तिनीहरूको एकरूपता हुँदैन। एकरूपता नभएको कोही माछा बेच्न गएका हुन्छन्, कोही दही बेच्न गएका हुन्छन्, कोही तरकारी बेच्न गएका हुन्छन्, कोही फलफुल बेच्न गएका हुन्छन्, कोही त्यसै गरेर कोही चामल किन्न गएको हुन्छ, कोही सब्जी किन्न गएको हुन्छ, कोही मसला किन्न गएको हुन्छ। किन्नेहरू पनि फरक फरक हुन्छन्। यस्तो अर्गनाइजेसन हुँदैन। अर्गनाइजेसन भनेको एउटा विचार, एउटा उद्देश्य, एउटा गन्तव्य, एउटा आदर्श र एउटा बाटोमा आबद्ध भएका व्यक्तिहरूको समूह चाहिँ संस्था हुन्छ, संगठन हुन्छ। त्यसकारण यस क्षेत्रको हाम्रो बाटो के हो स्पष्ट हुनुपर्छ। हामी कता जान खोज्दैछौँ? हामी लिगल क्षेत्रमा वास्तवमा अहिले यो देश नै, राष्ट्र नै एउटा बडो जटिल र कन्फ्युजिङ अवस्थामा रहेको र कन्फ्युजन अझ फिजाउन खोजिएको त्यस्तो अवस्थामा देश छ। अहिले मलाई त लाग्छ न्यायको प्रादुर्भावदेखि, न्याय सम्बन्धी अवधारणाको प्रादुर्भावदेखि आजसम्मका न्याय सम्पादनका विभिन्न आधारहरूमा आजको विकसित दुनियाँमा सबभन्दा अनुपयुक्त आधार लोकतान्त्रिक प्रणालीभित्र अलोकतान्त्रिक आधार र सबभन्दा विकृत अवस्थामा पुगेको ठुला ठुला इस्युहरूमा भन्ने हो भने, राष्ट्रिय इस्युहरूमा भन्ने हो भने सबभन्दा विकृत अवस्थामा पुगेको स्थिति छ आज हाम्रो देशको न्यायिक क्षेत्र। अहिले न्याय संविधान अनुसार हुनुपर्छ भन्ने छैन। हाम्रा अदालतहरूको कानुन अनुसार हुनुपर्छ भन्ने छैन। विभिन्न समयमा विभिन्न आधारहरू हुने गरेका छन् न्याय सम्पादन। उहिले प्रारम्भमा जैविक अस्तित्वको आधार हुन्थ्यो व्यक्तिहरूको पनि। त्यसपछि अलिकति कविलाई आधार हुन थाल्यो न्याय सम्पादनको। कविलाई आधारबाट अलिकति माथि अलिक अगाडि बढेपछि अरू प्रकारका आधार हुन थाले। र हामी सबैलाई थाहा छ, तपाईहरु यही विषयको अध्ययन गरेर आउनुभएका, यसै विषयमा अभ्यास गरिरहनुभएका साथीहरूलाई थाहा छ, मनुस्मृति कानुन सम्बन्धी लिगल कोड कुनै बनाइयो अथवा कोड फर जस्टिस कुनै बनाइयो भने विश्वको सबभन्दा पुरानो त्यसकै निम्ति बनेको कानुनी कोड चाहिँ सबभन्दा पहिलो अथवा पहिलो न्याय विधि स्थापना गर्ने, पहिलो संविधान, पहिलो कानुन, न्याय निरूपण सम्बन्धी, न्याय दिने कुरा सम्बन्धी भन्ने हो भने मनुस्मृति हो। हामी सबैलाई थाहा होला, विश्वको पहिलो कानुनी ग्रन्थ
न्याय सम्बन्धी ग्रन्थ, न्याय सम्पादन सम्बन्धी ग्रन्थ मनुस्मृति हो। मनुस्मृतिको दुईटा रूप छ। एउटा ओरिजिनल मनुस्मृति, अर्को धूर्त पण्डितहरूको चलाखी त्यसभित्र घुसाइएको मनुस्मृति। अनि त्यसबेला लिपि आइसकेको हुनाले श्रुतिमा जानु परेको थिएन। लिपि आइसकेको हुनाले लिपिमै मनुस्मृतिमा 400 कोडहरू, त्यस्ता दफाहरू, 400वटा दफा मनुस्मृतिमा पण्डितजीहरूले घुसाए, जुन कुरा ओरिजिनल मनुस्मृतिमा थिएन। आजको नेपालको न्याय सम्पादन चाहिँ 400 दफा नकली छट्टु पण्डितहरूले घुसाइसकेपछिको मनुस्मृतिको कार्यान्वयनभन्दा वर्स्ट छ, गए गुज्रेको छ आजको नेपालको स्थिति। धेरै केही भन्नै पर्दैन। आधार के छ भन्दा आइडियोलोजी। न्याय निरूपण गर्ने आधार विभिन्न आधारहरू हुने गरे न्याय निरूपण गर्ने। मैले अघि भने कविलाई हितका आधारहरू हुने गरे कहिले, अर्को कविला प्रतिको व्यवहार के गर्ने, अर्को कविलाको मान्छे हो भने त्योसँग डिल कस्तो गर्ने, अर्को कविलासँगको व्यवहार आफ्नो कविलासँगको व्यवहार। न्याय त्यहाँबाट सुरु हुँदै गयो। पछि न्यायका अनेक रूप हुँदै गए, न्यायका सिम्बलहरू थपिँदै गए। तपाईँ हामीलाई थाहा छ, त्रासबाट मुक्त हुनु। त्यसकारण सर्पलाई कुल्चिएर, सर्पलाई कुल्चिएको सिम्बल किन आयो? न्यायको सिम्बलमा सर्प कुल्चिएको, कुकुरलाई टाढा भगाएको कुकुर पनि त्यहाँ छ, त्यो कुकुरलाई उता धपाइएको सिम्बल। कुकुर भनेको मान्छेसँग साह्रै एट्याच हुने, त्यसका एट्याचमेन्टबाट टाढा, त्यो पनि। अर्कोपल्ट हातमा तरबार लिएको, अथवा न्याय भनेको दण्डसँग बढी सम्बन्धित छ। समाजलाई सुप्रबन्धमा ल्याउनका लागि दण्ड आवश्यक छ। दण्ड मात्रै होइन, दण्ड र पुरस्कारको पनि आवश्यक छ। दण्ड र पुरस्कार सम्बन्ध। न्याय निष्पक्ष हुनुपर्दछ, अनुहार हेरेर फैसला गर्ने होइन। त्यसकारण पट्टी बाँधियो। न्याय बिल्कुल सन्तुलित हुनुपर्दछ, निष्पक्ष बराबर गर्नुपर्छ। तराजु समात्यो। यस्ता सिम्बलहरू विभिन्न आए नेपालमा। अहिलेको समयमा एमालेको सरकारले गरेको छ भने तीबाट त्यतिबाट खारेज, अर्को सरकारले गरेको छ भने काली कुत्तिम अति उत्तिम। त्यो न्याय त सम्पादन भइरहेको छ। न्यायका थ्योरीहरू भने गर्वको कुरा के हो भने यो भूमि चाहिँ न्याय सम्बन्धी सिद्धान्त वा न्याय सम्बन्धी अवधारणा सुरुवात भएको भूमि हो। न्यायिक अवधारणा, न्याय भन्ने कुराको सुरु भएको यो भूमि हो। आज यो भूमिमा न्याय मारिएको छ, न्यायको हत्या भएको छ। त्यो हत्या चान्चुने कुरामा भएको छैन, वैयक्तिक कुरामा मात्रै भएको छैन। विभिन्न समयमा विभिन्न हुने गरे धर्मको आडमा धर्म अथवा धार्मिक सूत्रहरू कसरी बने? पहिले वेदका आधारमा न्याय, पछि मनुस्मृति,
क्रिस्चियनिटी बनेपछि क्रिस्चियनिटीका आधारमा दिइने गर्यो, इस्लाम बनेपछि कुरानका आधारमा दिइने गर्यो र सबभन्दा बढी न्यायका सूत्रहरू अथवा समाज परिचालनका समाज र व्यक्तिले कस्तो आचरण के विषयमा कसरी गर्नुपर्छ भन्ने डिटेल कुनै धर्मशास्त्रमा छ भने त्यो कुरानमा जति डिटेल अरू कुनै धर्मशास्त्रमा छैन, त्यति डिटेल कुरानले दिने गर्यो र धर्मका आधार। पछि यस सम्बन्धमा धर्म मात्रै होइन, धर्मभन्दा माथि उठेर सच्चाइका आधारमा जानुपर्छ भन्ने कुरा। फेरि धर्म र सत्य के धर्म असत्य हो त? त्यसकारण धर्मभन्दा पृथक सत्यका आधारमा न्याय निरूपण गर्नुपर्छ भनेको धर्म सत्य छैन भने हो भन्दा अब सत्य भनेको यो इस्लाममा शरीयत के भन्छ नि, त्यो कानुन इस्लामका लागि त्यो राम्रो छ, अरूका लागि त्यो राम्रो छैन। त्यसकारण धार्मिक कानुन पनि पुरुषले चाहिँ 3 पल्ट तलाक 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 भनेपछि सिद्धियो, सम्बन्ध विच्छेद हुने जस्तो कुरा पनि धर्मका आडमा हुने गरे, जो न्यायोचित चाहिँ छैन। अब त्यसले फेरि धर्मसँग जोडिएर धर्मको आड लिएर एउटा अर्को वितरणा खडा गर्छ। यस्ता कुराहरू हुँदै आएर आजको नेपाल चाहिँ आइडियोलोजिकल प्रेजुडिस। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले देश बनाउने पार्टी, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेर त्यसलाई साकार पार्न लागि परेको पार्टी हो। यसकारण यो साना अन्य कुनै कुरामा यो उद्देश्यलाई तलमाथि पर्न दिने गरी कुनै कुरामा अल्मलिँदैन। साथीहरूलाई लाग्न सक्छ चोलेन्द्र शमशेर, अर्को फलाना श्रीमान, अर्को श्रीमान, त्यसपछिको श्रीमान, त्यसपछिको अर्को श्रीमान। यी श्रीमानका हामीलाई सरकार छ। श्रीमानसँग हाम्रो मतलबको कुरा पनि होइन, हामीलाई न्यायको कुरा हो। नेपालको न्याय प्रणाली कस्तो हुन्छ, राज्यका 3टा अङ्गमध्ये एउटा अङ्ग कस्तो हुन्छ, हाम्रो सरकार त्यो हो। कस्तो हुन्छ राज्यका 3टा अङ्गमध्ये न्यायिक क्षेत्र, जसलाई हामीले